नमस्कार। कार्यक्रम हाम्रो कृषि हाम्रो भविष्यमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। रे टेलिभिजन एचडीको नियमित कार्यक्रम हाम्रो कृषि हाम्रो भविष्य प्रत्येक हप्ताको बिहिबार बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी कृषि क्षेत्रका विभिन्न गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। नेपाल चाइना फ्रेन्डसिप फोरमको आयोजनामा काठमाडौँमा केही दिन अघि कृषिमा रूपान्तरण विषयक एक दिने वृहत अन्तर्क्रिया गरिएको छ। सो अन्तर्क्रियामा नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरू, स्थानीय निकायका प्रमुख तथा उपप्रमुखहरू, कृषि विज्ञ, कृषि वैज्ञानिक, कृषि व्यवसायी, शिक्षक, विद्यार्थी, सञ्चारकर्मी लगायतको उपस्थिति रहेको थियो। अन्तर्क्रियामा बोल्नुहुँदै पूर्व कृषि सचिव डाक्टर गणेश जोशीले नेपालमा कृषि क्षेत्रको भविष्य राम्रो हुने सम्भावना भए पनि 59 अर्ब बराबरको कृषिजन्य उत्पादनको निर्यात र 2 खर्ब 79 करोडको कृषिजन्य पदार्थको आयातले नेपालको कृषि क्षेत्र कमजोर रहेको बताउनुभयो। डाक्टर जोशीले नेपालको कृषि योग्य भूमिमध्ये 12% क्षेत्रमा खेती हुन छाडेको र 7% कृषकले मात्र कृषि अनुदान प्राप्त गरिरहेको भन्दै कृषि क्षेत्रको विकासका लागि गहकिलो नीति आवश्यक रहेको बताउनुभयो। 24% जति यस क्षेत्रको कन्ट्रिब्युसन छ। एग्रिकल्चर टोटल फ्याक्टर प्रोडक्टिभिटी ग्रोथ भन्छ। यसमा प्रविधि लगायत हाम्रो कन्भेन्सनल ल्यान्ड ल्याबोर यिनीहरूको कन्ट्रिब्युसन चाहिँ के छ त भन्दाखेरि यो ग्रोथ जम्मा चाहिँ विगत भनौँ न 1984 2014 यो 30 वर्षको अवधिमा जम्मा लेस देन 1% जति मात्रै छ। भनेको प्रविधि टेक्नोलोजिकल चेन्जको कन्ट्रिब्युसन चाहिँ जम्मा हाम्रो कुल कृषि गृहस्थ उत्पादनमा 30% जति मात्रै छ। प्रविधिले त्यति योगदान दिन सकेको अवस्था छैन। 10 वर्षभन्दा माथिका हाम्रो कृषिमा लागेका जनसङ्ख्या 57% जति छ। ल्यान्ड होल्डिङ साइज चाहिँ हाम्रो चाहिँ जग्गाको आकार घट्दै गयो। पहिला 0.68 थियो 2011 हाम्रो कृषि सेन्ससमा, भने अहिले 0.55 भएको अवस्था छ। र आधा हेक्टरभन्दा तल जग्गा हुने घर परिवार नै धन्नै 61% जति छ, जबकि यो 53% थियो 1 दशक अगाडि। अब अलिकति यो कृषि खेती गर्ने जग्गा पनि घटेको छ। 12% जति चाहिँ अघिल्लो दशकको तुलनामा अहिले चाहिँ आएर घटेको चाहिँ छ हाम्रो जग्गा। भने अब एग्रिकल्चर सब्सिडी कृषि अनुदान प्राप्त गर्ने अहिले कृषि सेन्ससले दिएको चाहिँ डेटा हो यो। यो हेर्दाखेरि करिब 7% जनसङ्ख्याले घर परिवारले मात्रै कृषि अनुदान पाएको भनिन्छ। यसमा खास गरी फर्टिलाइजरको चाहिँ जुन मलखादमा चाहिँ दिने अनुदान छ त्यो प्राप्त गर्ने जनसङ्ख्या धनै आधा भएको चाहिँ देखाएको छ। अब कृषि वन प्रणाली जुन दिगोपनको लागि चाहिँ महत्त्वपूर्ण हो, त्यो चाहिँ एडप्ट गर्ने जनसङ्ख्या घर परिवार भनेको जम्मा 3% मात्रै भएको चाहिँ देखिएको छ। र अब हाम्रो कमर्सियलाइजेसन व्यवसायीकरण कतिको भएको छ त भनेर हेर्दाखेरि चाहिँ उत्पादन गर्ने आफ्नो उत्पादन चाहिँ उपभोग गर्ने परिवारहरूको कुरा गर्दाखेरि चाहिँ सबै आफूले गरेको उत्पादन आफै मात्रै उपभोग गर्ने धन्नै 69% घर परिवारहरू छन्। भने अलिकति मुख्य रूपमा उपभोग गर्ने केही बचेको बेच्ने धन्नै 25% छन्। र मुख्य रूपमा बेच्ने र केही उपभोग गर्ने चाहिँ 5.4 छ र सबै बेच्ने 1.1 मात्रै छ। यो हेर्दाखेरि कमर्सियलाइजेसनको हिसाबले गर्दा करिब 7% जति मात्रै घर परिवारहरूले आफ्नो उपजहरू धेरै प्रतिशतमा चाहिँ बेच्ने गरेको देखाउँछ। हामी के भन्छौँ त भन्दाखेरि चाहिँ यो रूपान्तरणको कुरा गर्दाखेरि चाहिँ यसलाई बेसिकली भन्दाखेरि चाहिँ गहिरो र दिगो सरल रेखामा नहुने प्रणालीगत परिवर्तन, सरल रेखामा हुँदैन ट्रान्सफर्मेसन भनेको कुरो, जसमा सांस्कृतिक, राजनीतिक, प्राविधिक, आर्थिक, सामाजिक र वातावरणीय प्रक्रियाहरू समावेश हुन्छ। सरल रेखामा नहुने तर गहिरो र चाहिँ दिगो रूपमा चाहिँ परिवर्तन आउने यी विभिन्न अवयवहरूले असर गर्ने चिज नै के हो त भन्दा रूपान्तरण हो। अब खाद्य यो कृषिको रूपान्तरण भन्दाखेरि के भन्दा त हामी सबैले बुझेकै छौँ सहज भाषामा भन्दा, समयको दौरान खाद्य कृषि प्रणाली निर्वाहमुखीबाट र फार्म केन्द्रित आफ्नो फार्ममा मात्रै केन्द्रित रहेको चाहिँ प्रणाली व्यावसायिक उत्पादनशील र गैर फार्ममा जाने प्रक्रियालाई नै कृषिको रूपान्तरण भन्न सकिन्छ। त्यस कारणले हामी फार्म सेन्टरबाट मार्केट सेन्टर अफ फार्म सेन्टर र निर्वाहमुखीबाट चाहिँ व्यावसायीकरणमा
जाने प्रक्रिया नै रूपान्तरण हो सोझो भाषामा भन्दाखेरि। तर यदि यसको रूपान्तरणको परिणामले चाहिँ खाद्य सुरक्षा र गरिबी निवारणमा योगदान गर्छ र आर्थिक र सामाजिक रूपमा विपन्न वर्गमा यो रूपान्तरण पुग्छ भने त्यसलाई समावेशिता भएको रूपान्तरण भन्न सकिन्छ। हुन त अघि डाक्टर गौचौँले 3G देखाउनु भयो, जेन्डर, जियोग्राफी एन्ड जेनरेसन, प्रभावली त्यो पनि एउटा समावेशिताको एउटा सूचक चाहिँ मान्न सकिन्छ। अब अर्को अध्ययनले के देखाएको छ भने गैर कृषि क्षेत्रमा हुने वृद्धिभन्दा कृषि क्षेत्रमा हुने वृद्धि गरिबी घटाउन 2-3 गुणा चाहिँ बढी प्रभावकारी हुन्छ। कृषिमा आएको चाहिँ ग्रोथले चाहिँ गैर कृषि क्षेत्रको भन्दा 2-3 गुणा चाहिँ गरिबी निवारण घटाउनमा चाहिँ टेवा दिन्छ भनिन्छ। यो बेसिकल्ली चाहिँ ग्रोथ वृद्धि जब चाहिँ यसले चाहिँ गरिब र पिछडिएको वर्ग र समुदायलाई चाहिँ यसले चाहिँ सहयोग पुर्याउँछ, खास गरी हाम्रो जस्तो एकदम अल्प विकसित कम विकसित भएको देशहरूमा भन्ने अध्ययनले चाहिँ देखाएको अवस्था छ। अब यो अघि डाक्टर साहबले पनि देखाउनु भयो, अन्तर सम्बन्धित कुराहरू यो खाद्य सुरक्षा, अब समावेशिता र समन्यायिक कुरा, क्लाइमेट एडाप्टेसनको अघिको कुरा, यसले अनुकूलन र चाहिँ स्थानशीलता, ह्युमन हेल्थ र न्युट्रिसन लगायत एनिमल हेल्थ र वेलफेयरले पनि यसले कन्सिडर गर्नुपर्छ भन्ने खालको छ। यी दि एकले अर्कासँग चाहिँ यी परिपूरकता परिपूरक सम्बन्ध पनि छ र एकले अर्कोलाई रिइन्फोर्स गरेको अवस्था पनि छ। यो जस्ट एउटा स्लाइड देखाएको मात्रै हो, अगाडि जाउँ। अब हाम्रो अवस्था कहाँ छौँ त, हामी कृषि रूपान्तरणमा विभिन्न देशको हेर्दाखेरि चाहिँ के देखिन्छ भने चाइना 1990 चार भनेको चाहिँ के अवस्थामा थियो भन्दाखेरि चाहिँ यो एग्रिकल्चर एउटा इकोनोमी माइक्रो इकोनोमीसँग चाहिँ जोडिएको देश, अब अहिले आएर चाहिँ 2 आइसक्यो। एग्रिकल्चर चाहिँ माइक्रो इकोनोमीसँग जोडिएको चाहिँ अवस्था आयो, जबकि पहिला 4 भनेको चाहिँ ल्याबर चाहिँ एकदम एग्रिकल्चरमा अझ बढी थियो भने अरू कन्ट्रीको पनि हेर्नुहोस्। ग्रेजुएली बङ्गलादेश पनि रूपान्तरण भयो, तर नेपाल लास्टमा छ, हामी 4 जान्थ्यौँ त्यहीँ छौँ अहिले पनि, हाम्रो रूपान्तरण भएको छ। त्यस कारणले यसलाई ल्यागिङ ट्रान्सफर्मर्स, पछाडि पर्ने ट्रान्सफर्मर्स भनेर भनिएको छ, अर्ली सक्सेसफुल ट्रान्सफर्मर्स। चाइना, जापान, कोरियाहरूलाई चाहिँ त्यो उदाहरणको रूपमा दिन सकिन्छ। अब अहिले पनि हेर्नुभयो भने यी भनेको चाहिँ के हो भन्दा रुरल इकोनोमी धेरै जग्गा भएको, एग्रिकल्चर पोटेन्सियल भएको देशबाट हामी बल्ल तल्ल 2015 चाहिँ कहाँ पुग्यौँ त भन्दा सीमा अर्बनाइजेसन अलि बढ्यो। अहिले हाम्रो अर्बनाइज भनौँ के भन्छ सहरी जनसङ्ख्या झन्नै 25% जति पुगिसकेका छ र ल्यान्ड चाहिँ बिस्तारै स्कार्स हुँदै गएको चाहिँ छ। अब रूपान्तरण भयो गैर कृषि क्षेत्रमा भने अब हाम्रो चाहिँ पानी चाहिँ को स्टेज चाहिँ अलिक कमै छ। त्यस कारणले यो एफएओले क्याटेगोराइज गरेको चाहिँ स्तर हो, हामी अझै पनि ल्यागार्ड ल्यागिङ ट्रान्सफर्मरको रूपमा परिचित छौँ। अगाडि जाउँ। अब यो स्रोत विनियोजन, अघि डाक्टर साहबले त देखाउनु भयो, हेर्दाखेरि चाहिँ यो तल्लो निलो चाहिँ कृषि मन्त्रालयमा आएको, यसमा निजी क्षेत्रको चाहिँ हामीले आकलन गर्न सकिएको छैन। पब्लिक रिसोर्स आएको हेर्दाखेरि चाहिँ गत सालसम्म हामी जम्मा 3.37 थियो, अब धेरै भनेको कुन वर्षमा भएको रहेछ भने 4.14 भएको रहेछ 2013, धेरै कम छ। अब त्यसमध्ये पनि कृषिलाई आयो, कृषि मन्त्रालयलाई आएको बजेट रिसर्चलाई अघि कुरा गर्नुभयो, इनोभेसनलाई एकदम महत्त्वपूर्ण चाहिँ मानिने क्षेत्र, अब झन् घट्दै गएछ र 6% पनि छैन, धेरै कम भयो। अब यो भएको कृषि मन्त्रालयले आएको बजेटमा पनि के छ त भन्दा चालुतर्फ 90% छ भने 10% मात्रै पुँजीगत छ। अब हामी फरेन एड भन्छौँ नि, एकदम विदेशी सहायता आएको आयो भनेर भन्छौँ। अब अहिले चाहिँ यो विगत पाँच वर्षको एभरेज निकाल्दाखेरि चाहिँ जम्मा अनुदान 1/3 मात्रै छ, 2/3 चाहिँ लोनको अंश, ऋणको अंश बढ्दै गएको अवस्था छ। त्यो हेर्दाखेरि चाहिँ तपाईँको 0.3% मात्रै छ कुल कृषि ग्राहस्त उत्पादनको हिसाबले, जबकि इन्टरनेसनल नर्म्स कम्तीमा 1% हुनुपर्छ भन्ने छ। अगाडि जाउँ। अब हेर्नुहोस् है, स्थानीय पालिकाहरूले राखेको बजेट, फेरि फर्चुनेटली अनफर्चुनेटली अब जो जो साथीहरू यहाँ आउनुभएको छ उहाँहरूको चाहिँ यसमा परेन जस्तो लाग्यो, अघि नाम सुन्दाखेरि चाहिँ 0.5% पनि छ हेर्नुहोस् वीरेन्द्रनगरले राखेको। अब पाखरीबा जस्तो पोटेन्सियलले 1% मात्रै छ, यो हेर्दाखेरि धेरै कम। स्थानीय पालिकाहरूले पनि कृषिलाई प्राथमिकता दिएको चाहिँ देखिएन, धेरै छ, तपाईँहरूले सेयर गर्न सक्छ, मैले सेकेन्डरी सोर्सबाट ल्याएको। अगाडि जाउँ। अब उत्पादकत्वको भिन्नता पनि यही खालको छ हेर्नुहोस्,
अब हाम्रो भन्दा चाहिँ तपाईँको चाइनाको 104% बढी छ धानको उत्पादकत्व, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 172% छ। अब बङ्गलादेशको उत्पादकत्व मकैमा, आलुमा अब 46% बढी छ पाकिस्तान, त्यस कारणले हामी धेरै पछाडि छौँ। त्यो भएर त ल्यागाड भएको होला हामीहरू, होइन? अघि मैले भनिहालेँ हाम्रो चाहिँ कृषि क्षेत्रको गृहस्थ उत्पादन 3.1% दरले बढाएको छ, यो अघि डाक्टर साहबले देखाइसक्नुभयो। तर हाम्रो एचिभमेन्ट पनि भएको छ, खास गरी चिकन, यसको एग्स र पोन्ड फिस कल्चरमा चाहिँ हाम्रो ग्रोथ निकै राम्रो छ अरू कमोडिटीको तुलनामा, यो राम्रो पक्ष पनि हो। तर दुःख भएको कुरा ट्रेड डिफिसिट हेर्नुहोस् त, कृषिको ट्रेड डिफिसिट अघि डाक्टर साहबले ओभरअल 1:10 भन्नुभयो। हाम्रो चाहिँ 59 अरब बराबरको एक्सपोर्ट, हामीले 2 खरब 69 अरब बराबरको इम्पोर्ट गऱ्यौँ कृषि उपजहरू, बडो त्यसले गर्दाखेरि 2 खरब 9 अरब बराबरको हाम्रो विगत सालमा ट्रेड डिफिसिट भएको अवस्था छ। अगाडि जाउँ। अब सिरियलको मात्रै कुरा गर्नुहुन्छ भने त हाम्रो एक्सपोर्ट त छँदै छैन, अन्नबाली नै हामीले धन्नै 57 अरब बराबरको इम्पोर्ट गरेछौँ, धान मकै गहुँ सबै गरेर। अगाडि जाउँ। अब हाम्रो माइग्रेन्ट, हाम्रो लेबर अहिले चाहिँ सर्टेज भएको हेर्दाखेरि 8 लाख जति मान्छे त हामीले रजिस्टर एकदम रिन्यू र त्यो रजिस्टर गरेर नै पठाएको छौँ भनेपछि त्यसको कति गुणा बढी होला सहजै अनुमान गर्न सकिन्छ। अगाडि जाउँ। अब फुड सेक्युरिटीको पनि यो अलिकति पपुलेसन खास गरी कर्णालीमा अलिक विकराल छ भने यसमा चाहिँ सुधार भएकै छ, यो रिमिट्यान्सकै कारणले हो, हामीले खाने चिज किनेर चाहिँ खान सक्ने भए हुनाले त्यसको असर हो यो बेसिकली। अगाडि जाउँ। न्युट्रिसनल आउटकम पनि हाम्रो अलिकति इम्प्रुभ भएको छ, खास गरी ख्याउटेपन, पुड्कोपन र अन्डरवेट हुने चिज चाहिँ क्रमशः हेर्दै सक्नुहुन्छ, 8% झरेको छ 15। अब यो खास गरी वेस्टिङ, ख्याउटेपन, अरूहरू पनि इम्प्रुभ भएकै अवस्था छ। अगाडि जाउँ। अब यो हङ्गर इन्डेक्समा पनि ठिकै छ, अगाडि जाउँ त, समय कम भए हुनाले मैले देखाउन सकिनँ। न्युट्रिसनको अवस्था के छ भन्दा अगाडि, यसको अगाडि जानुहोस् त, अगाडि अर्को स्लाइड, होइन होइन अगाडि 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 होइन होइन यता हो, ओके। अब कस्तो छ भने इनर्जी सफिसियन्ट डाइट खान नसक्ने मान्छे चाहिँ हाम्रो घर परिवार 1% मात्रै छ भने हेल्दी डाइट चाहिँ 55%ले एफोर्ड गर्न सक्दैन, एकदम महँगो छ। त्यस कारणले हामी खालि इनर्जी मात्रै बढाउने खाएर पनि अलिकति भए होला, यस्तो अवस्था छ। अगाडि जाउँ। यो मैले यो भन्दाखेरि चाहिँ हाम्रो गरिबी पनि घट्यो, खास गरी चाहिँ यो युक्रेन रसिया क्राइसिसको कारणले गर्दाखेरि हाम्रो करिब 11 लाख जनसङ्ख्या गरिबीको रेखामुनि झरेको अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो टार्गेट रिड्युसिङ पोभर्टी चाहिँ पुरा हुन सकेन, अहिले पनि झन्डै 20.27% जनसङ्ख्या गरिबीको रेखामुनि रहेको अवस्था छ। अगाडि जाउँ। के हो त कारक भन्दा, अघि डाक्टर साहबले भन्नुभयो फार्म यान्त्रिकरण र डिजिटलाइजेसन छुट्यो। गैर कृषि क्षेत्रमा चाहिँ हामीले बिस्तारै श्रमलाई उपयोग गर्दै गर्नु पऱ्यो, घट्या त छ तर सर्भिस सेक्टरमा मात्रै बढी गएको छ, खास गरी औद्योगिक क्षेत्रमा हाम्रो श्रम शक्ति उपयोग हुन सकेका छैन। उत्पादनमा विविधीकरण, उत्पादकत्व वृद्धि गर्नु पऱ्यो, कृषि मूल्य श्रृङ्खला अभिवृद्धि र त्यसको उद्यमशीलता प्रवर्धनको कुरा आयो, एग्रिकल्चर रिसर्च एक्सटेन्सनलाई अलिक बढी फोकस गर्नु पऱ्यो, फाइनेन्सिङ एग्रिकल्चरको लागि र यो सपोर्ट सर्भिसको लागि अलिक गर्नु पऱ्यो। अहिले डाक्टर साहबले भन्नुभएको जस्तै पोलिसी इन्स्टिट्युसन इनोभेसनको कुराहरू चाहिँ आउनु पऱ्यो, होइन, जसले गर्दाखेरि चाहिँ गभर्नेन्समा पनि सुधार चाहिँ आउनु पऱ्यो। अगाडि जाउँ। अब स्ट्राटेजी आस्पेक्ट भने तिनै कुराहरू हुन्, हाम्रो आर्थिक विकास र संरचना रूपान्तरणको कारणले कृषिको भूमिका के त यसमा आर्थिक विकासमा सोचौँ, अझै पनि कन्ट्रिब्युसन छ, धेरै मान्छेलाई यसले रोजगारी दिएको छ, त्यस कारणले यो इम्पोर्टेन्ट छ। कृषिमा युवाहरूको सहभागिता र उद्यमशीलता प्रवर्धन, यत्र भाइ बहिनीहरू हुनुहुन्छ यहाँ यङ जेनेरेसन, उहाँहरूलाई यो जरुरी छ। अर्को चाहिँ कृषि लगानी दशक पनि सरकारले घोषणा गरेका छ, त्यस कारणले विप्रेषणलाई त्यतातर्फ पनि आकर्षित गर्ने हो कि कुनै माध्यमबाट भन्ने कुरा आयो। उत्पादकता वृद्धि मार्फत खाद्य सुरक्षा र पोषण सुरक्षा गर्ने कुरा, जलवायु अनुकूलन, अहिले डाक्टर साहबले पनि भनिसक्नुभयो, मूल्य नीति इम्पोर्टेन्ट छ, हाम्रो प्रड्युसरले रियल प्राइस पाएको छैन, त्यस कारणले यो सपोर्ट प्राइस, मिनिमम सपोर्ट प्राइसलाई प्रभावकारी बनाउन संस्थागत संरचनामा सुधार र यसलाई बाली लगाउनु अगाडि नै एनाउन्स गर्ने र खरिद गर्ने प्रक्रियालाई चाहिँ जोड दिनुपर्छ भन्ने मेरो एउटा रूपान्तरणमा सहयोग गर्न सक्छ भन्ने लाग्छ। साना कृषकलाई मूल्य श्रृङ्खलामा कसरी समाहित गर्ने, हामीले हेऱ्यौँ नि 61% मान्छे त घर परिवार त साना किसान छन्, तिनीहरूलाई कसरी चाहिँ समाहित गराउने,
र यो जुन आयको नाफा छ त्यसमा उनीहरूको सेयर हिस्सा कसरी बढाउने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र कृषि वस्तुको व्यापार घटाउने कुरा महत्त्वपूर्ण छ. हामीले अब त्यति थोरै निर्यात गरेर आयात धान्न सक्ने अवस्था छैन, घटाउनु जरुरी छ अगाडि जाउँ त. त्यस कारणले अनुसन्धान प्रसार र शिक्षा मेन हो. परिवर्तनकारी पुस्ता भन्छु म यङ मान्छेहरूलाई, उहाँहरूलाई ज्ञान सिप र मूल्य भ्यालु सोसाइटल भ्यालु अरू एग्रिकल्चरको भ्यालु होला त्यो दिनु जरुरी छ. त्यो दिनु भनेको हामीले आउट माइग्रेसनलाई अलिकति रोक्न पनि सकिन्छ कि भन्ने हो. सबै चिज दिनुपर्छ. त्यस कारणले एजुकेसन सिस्टमलाई अलिकति ट्रान्सफर्म गर्ने यी लगायतका कुराहरू भने र लास्टमा इम्प्रुभिङ प्रोडक्टिभिटी, ल्यान्ड र लेबरको पनि प्रोडक्टिभिटी बढाउनु पऱ्यो हामीले र ट्रेड डेफिसिट घटाउने र इमर्जिङ टेक्नोलोजीहरू आएछ नि अहिले कृत्रिम बौद्धिकता भन्छौँ बौद्धिमत्ता आर्टिफिसियल इन्टेलिजेन्स कृषिमा पनि लगाउन सकिन्छ होला. त्यसतर्फ पनि हाम्रो सोच ग्रेजुअली जानु जरुरी छ. यति भन्दै मेरो प्रस्तुति यही अन्त गर्ने अनुमति चाहन्छु. धन्यवाद, नमस्कार. प्राध्यापक डाक्टर प्रद्युम्न राज पाण्डेले नेपालको वर्तमान शिक्षा नीतिले कृषि क्षेत्रको विकास गर्न नसक्ने दावी गर्नुभयो. नेपालमा कृषि कर्म गर्ने परम्परा हराउँदै गएको जानकारी दिनुहुँदै डाक्टर पाण्डेले कृषि पढ्ने विद्यार्थीले पनि खेतमा नछुइकन पढेर पास गर्ने प्रचलन गलत भएको दावी गर्नुभयो. यो चाहिँ खास गरी एग्रिकल्चरको ग्लोबल सिनारी हो. हामी सबैलाई थाहा छ कि मोर देन 1 बिलियन पिपुल चाहिँ कृषिमै आधारित छन् र यो कृषि क्षेत्र चाहिँ सबैभन्दा बढी इम्प्लोइमेन्ट दिन सक्ने क्षेत्र हो र इकोनोमिक हिसाबमा पनि ग्रोथ र सोर्स अफ रिलायबल इन्कमको निम्ति हामी आफैलाई थाहा छ कि जस्तो हामी नाकाबन्दीमादेखि लिएर कोभिडको टाइममा पनि हाम्रो अर्थतन्त्र, हामी यति सानो देश र यति सानो अर्थतन्त्र भएको देश पनि हामी एउटा सस्टेन गर्न सक्यौँ, त्यो कृषिको कारण हो. त्यसै गरी यसले चाहिँ इन्भाइरोमेन्ट सेक्टरको एग्रो फरेस्ट्री, एग्रो टुरिज्म, एग्रो बायोडाइभर्सिटीदेखि लिएर हाई जिडिपी कन्ट्रिब्युसन पनि खास गरी डेभलपिङ कन्ट्रिजहरूमा गइरहेको छ. नेपालको सिनारियोमा पनि हामी सबैलाई थाहा छ कि नेपाल चाहिँ एउटा एग्रिकल्चरमै आधारित देश हो र यो 50%भन्दा बढी जनसङ्ख्या कृषिमा आधारित छन् भने अघि हाम्रो पूर्व वक्ताले भन्नुभयो जस्तै 23.9% नेसनल जिडिपीमा यसले कन्ट्रिब्युसन गरेको छ र 20% जति फर्मल इम्प्लोइमेन्ट यसमा छ भने हायर रेन्ज अफ इन्फर्मल अनडकुमेन्टेड इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू छ र यो चाहिँ एउटा पोभर्टी रिडक्सनको निम्ति पनि एउटा भरपर्दो स्रोत हो. जहाँ कि अहिले हामी 20% बिलो पोभर्टी लाइनमा जनसङ्ख्या छ भने अब हाम्रो अवस्था के छ भने हायर लेभलमा इम्पोर्ट भइरहेछ भने एक्सपोर्ट कम छ र चाहिँ यो तैपनि हामीमा अझै पनि सम्भावना चाहिँ प्रचुर छ. त्यस कारण चाहिँ हामी यसमा एग्रिकल्चर डेभलपमेन्ट चाहिँ एउटा देशको ब्याकबोनको रूपमा अगाडि बढाउन सक्छौँ. अब मैले यहाँ अलिकति लिस्टिङ गर्न खोजेको एग्रिकल्चर रिलेटेड पोलिसिजहरू के छन् भन्ने कुराहरूमा. यो नेसनल एग्रिकल्चर पोलिसी छ जुन 2004-2061 बनेको थियो. यो यसको चाहिँ रिफर्म हुने प्रक्रिया भइरहेको छ करिब 2-3 वर्षदेखि. यसमा वाइड रेन्जमा चाहिँ स्टेक होल्डर कन्सल्टेसन भएर यो अन्तिम चरणमा छ भने एग्री बिजनेस प्रमोसन पोलिसीदेखि लिएर अर्कोतर्फ एउटा स्ट्राटेजिक रूपमा एडिएस भन्छ एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी जुन चाहिँ पनि कार्यान्वयनमा छ. यसै गरी हाम्रा विभिन्न किसिमका पोलिसीहरू छन्, करिब 23-25 जति पोलिसीहरू हाम्रो कृषि क्षेत्रसँग डाइरेक्ट इन्डाइरेक्ट रूपमा सम्बन्धित छन्. त्यसै गरी यो लेजिस्लेसन र रेगुलेसन्सहरूमा पनि हाम्रो 15-16 चाहिँ एक्ट्सहरू छन्. अहिले मात्रै कृषि मन्त्रालय यो कृषि सम्बन्धी ऐन, कृषि ऐन जुन चाहिँ कृषिमा वास्तवमा एउटा छाता ऐनको रूपमा हाम्रो थिएन, जसले गर्दाखेरिमा हाम्रो कामहरूमा अलिकति प्रभाव पारेको थियो कानुनी रूपमा. त्यस कारण चाहिँ अब हाम्रो कृषि ऐन पनि अन्तिम चरणमा पुगेको छ. अहिले कानुन मन्त्रालयमा त्यसको सुझाव, त्यसको कानुनी उसको निम्ति पुगेको छ. त्यसै गरी यो एडिएस जुन चाहिँ 2015-2030 छ. तर पनि यो के छ भने एडिएसको हामी मुख्य स्ट्राटेजिक रूपमा मानेका छौँ, तर बजेट भने हाम्रो ज्यादै न्यून छ यसमा. एडिएस चाहिँ मुख्य स्ट्राटेजीको रूपमा हाम्रो कार्यक्रमहरू जानुपर्ने, एडिएसलाई मूल मानेर हामीले चाहिँ एनुअल प्रोग्रामहरू बनाउनु पर्नेमा एडिएसको बजेट चाहिँ जम्मा 95
ढङ्गाक मात्रै छ जुन चाहिँ ज्यादै यो एउटा टिठङ्गाक्दो अवस्था छ जाउँ यसै गरी चाहिँ यो करेन्ट एग्रिकल्चर डेभलपमेन्ट प्रोग्राम खास गरी अब यो नयाँ जुन अब एक डेढ हप्तापछि आउँदैछ यसमा चाहिँ कसरी हामी कृषिको विकास गर्न सक्छौँ त भन्ने विषयमा हेर्दाखेरिमा हाम्रो जुन बजेटहरू हो त्यो चाहिँ करिब 50 अर्ब कृषिमा छुट्याइएको छ कृषि क्षेत्रमा जसको चाहिँ मुख्य हिस्सा 28 अर्ब जति त हाम्रो फर्टिलाइजरमा जान्छ भनेपछि हाम्रो माननीय अर्थमन्त्रीज्यूलाई मेरो अनुरोध छ सबैलाई अनुरोध छ कि यो जुन रासायनिक मलमा जाने अनुदान हो त्यो अनुदानलाई चाहिँ सिधै अर्थ मन्त्रालयबाट कृषि मन्त्रालयको बजेटमा नराखेर सिधै नै यो एइसी र चाहिँ सान ट्रेडिङबाट अहिले भइरहेको छ कृषि सामग्री कम्पनी र सान ट्रेडिङबाट भइरहेको छ त्यतै नै सिधै जाने व्यवस्था भयो भने बङ्ग चाहिँ कृषिको वास्तविक बजेट आउनेछ त्यस कारण चाहिँ यसो हेर्दाखेरिमा कृषिमा चाहिँ बजेट भएको देखिने तर त्यो मुख्य हिस्सा नै 60% जति बजेट चाहिँ कृषिमा अनुदान फेरि अर्को कुरा पनि म यहाँहरूलाई के जानकारी र निवेदन गर्न चाहन्छु भने कृषि मन्त्रालयले अलिकति अनुदानलाई रियालिस्टिक जस्तो कि अहिले हामीले ऑयल निगमको एउटा स्वचालित किसिमको छ त्यो किसिमको गर्ने पनि प्रयास गरिएको थियो तर फेरि राजनीतिक कारणबाट त्यो पनि कामयाब हुन सकेन त्यस कारण चाहिँ यो यो कुराहरू मुख्य छ र यसमा र अर्को अघि नै हाम्रो सरले पनि भनिसक्नुभयो कि जुन एग्रिकल्चर इन्भेस्टमेन्ट डिकेडको रूपमा 10 वर्षे एउटा योजना पनि आइरहेको छ यसै गरी हामी चाहिँ कृषि अन्तर्गतबाट इकोनोमिक इम्पावरमेन्ट थ्रु प्राइभेट सेक्टरदेखि लिएर प्रोडक्सन सब्सिडीकामा पनि गइरहेको छ इरिगेसन इन्फ्रास्ट्रक्चरमा भ्यालु चेन डेभलपमेन्टमा सब्सिडीमा त्यसै गरी प्लान्ट क्वारेन्टाइन एन्ड पेस्टिसाइड म्यानेजमेन्टमा अनि मिनिमम सपोर्ट प्राइसमा पनि हामीले गरेका छौँ अहिले खास गरी चाहिँ मुख्य 3 वटा बालीहरू धान गहुँ हिजो मात्रै यहाँहरूले सुन्नुभयो होला हामीले धानको त्यो पनि हामी गर्छौँ खास गरी म जुन शाखा महाशाखामा कार्यरत छु त्यही महाशाखा नै जिम्मेवार छ र त्यसबाट चाहिँ हामी मिनिमम सपोर्ट धानको गऱ्यौँ गहुँको पनि भइसकेको छ भने उखुको बिक्री मूल्य अब उखुमा पनि के भएको छ भने सरकारले जस्तो 70 रुपियाँ प्रति क्विन्टल अनुदान बिक्री मूल्य तोकेर पनि छुट्टै दिँदाखेरिमा राष्ट्रलाई धेरै भार परेको छ यो पनि हामी चाहिँ अलिकति रियालिस्टिक हुन खोजेर त्यसलाई चाहिँ नगर्ने कि किनभने सरकारले तोक्छ तर दिन सक्दैन अर्थतन्त्र चाहिँको जुन हो नि थैलो कम छ त्यसकारण चाहिँ त्यसमा पनि अलिकति रियालिस्टिक हुनुपर्ने आवश्यकता छ हुन त त्यो तितो हुनसक्छ यसै गरी आइसिटीका प्रोग्रामहरूदेखि फार्मर कल सेन्टरदेखि मार्केट इन्टेलिजेन्सदेखि नलेज इम्पावरिङ थ्रु फार्मर्स नलेज सेन्टरहरू कृषि ज्ञान केन्द्रहरू मार्फत भइरहेको छ त्यसै गरी एउटा मुख्य हाम्रो एउटा कृषिमा अत्यन्त राम्रो कुरा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना छ जसले चाहिँ कुनै पनि विदेशी सहायता बिना एकदमै राम्रो करिब 50-55 वटा यसका कस्ट सेन्टर छन् भने 77 जिल्लामा यो यसले काम गरिरहेको छ सेन्टरमा यसले अत्यन्तै राम्रो 80-85% चाहिँ प्रगति गरेको छ एकदम सीमित स्रोत र साधनमा र यसले एग्रिकल्चर मोडर्नाइजेसनमा चकनाबन्दीमा अब ल्यान्ड एक्विजिसनमा पनि निकै राम्रो काम गरिरहेको छ अब यो चाहिँ खास गरी मेजर हाम्रो कम्प्लिटेड प्रोजेक्टहरूको मैले लिस्टिङ गर्नु खोजेको जस्तो प्याक्स यहाँ धेरैजनाले सुन्नुभएको छ यसले पनि एउटा आधुनिकीकरण व्यावसायीकरणमा एकदमै ठुलो योगदान पुर्याएको थियो त्यसै गरी एसबिएपीदेखि लिएर केयुबिके त्यसै गरी रिजम एफपी पिपिसिआर आइडब्लुआरएमपी जस्ता प्रोजेक्टहरूबाट पनि निकै हामीले यसको कम्प्लिटेड भएका छन् भने त्यसै गरी अगाडि जानुहोस् त अगाडि थोरै एक मिनट त्यसै गरी अनगोइङ प्रोजेक्टहरूमा पनि हाम्रा विभिन्न प्रोजेक्टहरू छन् जस्तो फ्यान्सेप रिड भन्ने छ त्यसै गरी नाफा भन्ने अहिले आइरहेको छ त्यसै गरी एएसडिपी छ जुन कर्णाली प्रदेशमा छ त्यसै रानी जमरिया गुङ्गरिया सिँचाइ आयोजना छ त्यसै गरी यो नेपाल लाइभस्टक सेक्टर इनोभेसन सेक्टर प्रोजेक्ट छ जुन चाहिँ अब यो वर्ष कम्प्लिट हुँदैछ खास गरी कृषिको बजेट फेरि त्यो प्रोजेक्टहरूमा पनि कन्ज्युम भइरहेको छ
त्यसै गरी यो टोटल ट्रेड र एग्रिकल्चर ट्रेडको अघि पूर्व हाम्रो प्रेजेन्टरहरूले बताइसक्नु भएको कारणबाट मैले धेरै भन्दिनँ, तर के छ त भन्दाखेरिमा हाम्रो इम्पोर्ट पनि घटेको छ गत वर्षहरूभन्दा, एक्सपोर्ट पनि घटेको छ, र यसको चाहिँ अलिकति हामीले इकोनोमिक्स एग्रिकल्चर इकोनोमिक्स हिसाबमा एनालाइसिस गर्नुपर्ने जरुरी छ। यसमा के छ त भन्दामा जसो 20 खरबको धान आयो, कृषि मन्त्रालयले के गर्दैछ त भन्ने किसिमको प्रश्नहरू आइरहेको छ। तर के भन्दा जस्तो जुन धान वा चामलहरू हाम्रो जस्तो हामी जुन सीमावर्ती क्षेत्रमा भएको मान्छेहरूलाई थाहा छ कि कतिपय मिलिङ गर्नको निम्ति बाहिर हाम्रो पोरस बोरसको कारणबाट बाहिरतिर भनौँ न हाम्रो देशभन्दा उता छिमेकी राष्ट्रमा जान्छ, त्यहाँ मिलिङ भएर फेरि प्याक भएर आउँछ। त्यो कुराको हामीले वास्तवमा अध्ययन गर्न सकेका छैनौँ, हामी प्रयास पनि गरिरहेका छौँ तर अहिले चाहिँ जनशक्तिको पनि कमी छ। त्यस किसिमको त्यो एउटा मार्केट इन्टेलिजेन्सको अध्ययन गर्ने मार्केटमा कस्तो किसिमको आवश्यकता छ, जस्तो अब थाइल्यान्डमा गयो भने त्यहाँ कटहरकै भनौँ न ज्याकफ्रुटको कतिवटा भेराइटी पाइन्छ, ज्याकफ्रुटहरू हाम्रो टेबल टेबलमा आउँछ, हामी कटहर किन्न कटहर खानु पऱ्यो भने हामी त्यो कहीँ गएर त्यो एउटा किनेर घरमा गएर खानुपर्ने हुन्छ होइन। यस्तो किसिमको पनि कुन प्रडक्ट चाहिँ कसरी हामी चाहिँ एउटा टेबल प्रडक्टको रूपमा गर्न सक्छौँ, हाम्रै प्रडक्टलाई कसरी गर्ने, जस्तो मकैको उत्पादन भयो, मकै हाम्रो देशमा उत्पादन हुन्छ तर यहाँको उद्योगीहरूले दाना मिलहरूले इन्डियाबाट ल्याउनुहुन्छ वा कहीँबाट ल्याउनुहुन्छ, अरू पनि त्यस्तो किसिमको अवस्था छ। त्यसै गरी यसमा पनि मैले खास गरी ट्रेडको के अवस्था छ भन्ने कुराहरू देखाउन खोजेको थिएँ जुन अगाडिको प्रेजेन्टेसनमा पनि आइराखेको छ। यसमा खास गरी चाहिँ जुन प्रायोरिटी एक्सपोर्ट एवं कमोडिटिजहरू हुन्, केही न केही कामहरू चाहिँ नभएको होइन, जस्तो चिया सेक्टरमा अर्ग्यानिक चियाको निम्ति काम भइरहेको छ, आइपिएम ग्यापको प्र्याक्टिसेसहरू भइरहेको छ, त्यसै गरी कफीमा पनि हामी अर्ग्यानिक कफीकोदेखि लिएर कोड अफ कन्डक्टको ट्रेडमार्कहरूको अनि एक्सटेन्सन प्रडक्सनको भइरहेछ, त्यसै गरी कार्डममा पनि त्यो किसिमको भइराखेको छ। र कार्डममको चाहिँ म आफै पनि गएको थिएँ एउटा हामी यहाँ अगैँची व्यवसाय महासङ्घसँगको एउटा उसमा, हाम्रो कार्डमम चाहिँ इन्डियाको विभिन्न मार्केटमा जाँदाखेरिमा अहिले आएको छ, सिक्किमबाट आएको छ, यता भुटानबाट आएको छ, तर व्यापारीहरूलाई सबभन्दा मनपर्ने कार्डमम अगैँची हाम्रो नै रहेछ। त्यस कारण चाहिँ हाम्रो यति पोटेन्सियल छ, कफीमा हेऱ्यो भने पनि हाम्रो नै प्रडक्टलाई धेरै नै मन पराउनुहुन्छ, अदुवामा जिन्जरमा हेऱ्यो भने पनि हाम्रो प्रडक्टले एकदमै राम्रो छ, हनीमा पनि त्यो किसिमको छ, र केही कामहरू चाहिँ भइराखेको छ। त्यसै अब यो च्यालेन्जेसमा खास गरी चाहिँ हाम्रो के भइराखेको छ भने कृषि क्षेत्र कृषिले मात्रै काम गर्न सक्दैन, यसको निम्ति होलिस्टिक एप्रोचमा अब जस्तो कि यसलाई चाहिँ प्रपर मार्केट एक्सेस पनि गर्नु पऱ्यो, डोमेस्टिक मार्केटदेखि इन्टरनेसनल, त्यस्तै डोमेस्टिक सपोर्टका इन्स्टिट्युसन्सहरू कसरी हुन्छ, जस्तो वाणिज्य मन्त्रालय अर्थ मन्त्रालयदेखि लिएर विभिन्न निकायहरूसँगको, त्यस्तै क्यापासिटी डेभलपमेन्ट र कुन कुन प्रडक्टलाई प्रायोरिटी दिने, त्यसै गरी ओभरसिज डेभलपमेन्ट एसिस्टेन्स जुन हामी अल्प विकसित हुँदा पाइरहेका थियौँ, अब विकासशील राष्ट्र हुँदा पनि पाउँछौँ, त्यसलाई पनि हामीले यो कृषि क्षेत्रको विकासको निम्ति गर्नु पऱ्यो। यसै गरी प्राइभेट सेक्टर पनि, हामी प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टर चाहिँ छुट्टा छुट्टै जस्तो देखिन्छ, त्यो नभइकन प्राइभेट सेक्टरसँग गभर्मेन्टले पनि एकदम इन्ट्रेक्सन गर्नु पऱ्यो, र प्राइभेट सेक्टरले पनि अलिक जिम्मेवारी किसिमबाट भ्यालु चेन डेभलपमेन्ट, इम्प्रुभ प्रोडक्सन टेक्नोलोजीको कुराहरू, त्यस्तै गरी कोअर्डिनेसन अफ ट्रेड रिलेटेड कुराहरूमा भयो, त्यसै गरी विभिन्न किसिमको इनोभेसनका कुराहरू भयो, त्यसमा गभर्मेन्टले पनि गर्नु पऱ्यो, त्यस्तै इन्भेस्ट रेमिट्यान्स जुन आइरहेको छ, त्यो रेमिट्यान्सले कसरी एग्रिकल्चरमा इन्भेस्ट गर्ने, त्यो विषयमा पनि प्राइभेट सेक्टरको महत्त्वपूर्ण भूमिका हुन्छ। यसै गरी मैले वे फरवार्ड जुन छ, यो वे फरवार्डमा खास गरी चाहिँ कृषिलाई केन्द्रमा राखेर शिक्षा नीति, माननीय मन्त्रीज्यू मार्फत म अनुरोध गर्न चाहन्छु, हाम्रो शिक्षा नीतिले कृषिको विकास हुँदैन, बाहिरको हेरौँ सानैदेखि नै त्यहाँ चाहिँ कृषि कर्म गर्ने विकसित देशहरूमा पनि, तर हामी चाहिँ टाई सुट लगाएर जान्छौँ, कृषि पढेकै मान्छेहरूले पनि खेत नछोइकन पढेर मात्रै पास हुने किसिमको सिस्टम आज छ, त्यसो कसरी यसलाई चाहिँ प्र्याक्टिकल बनाउँ, सानैदेखि एक कक्षादेखि नै त्यो किसिमको हाम्रो यसमा चाहिँ एकदम वास्तवमा क्रान्तिकारी छलाङ मार्नुपर्ने छ भने यो शिक्षा नीतिमा गर्नुपर्नेछ, हामीले एकदम व्यावहारिक शिक्षा नीति र चाहिँ एकदमै किसिमबाट जस्तो इनपुट सब्सिडिजका कुराहरू भयो, रिसर्च एन्ड प्राइभेट सेक्टरका कुराहरू भयो, अब एजुकेसनका कुराहरू भयो, यी कुराहरूमा चाहिँ हामी होलिस्टिक रूपमा इन्टिग्रेटेड रूपमा कृषिलाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ।
त्यसै गरी यो यहाँ पनि मैले त्यही कुरा भनेको छु, पोलिसीहरू नीतिहरू र प्रोग्रामहरूमा एउटा माननीय मन्त्रीज्यू समक्ष म निवेदन गर्न चाहन्छु कि कतिपय कस्तो भने मन्त्रीज्यूहरूले भाषण गर्नुहुन्छ होइन, जस्तो हामी कृषिमै हुँदाखेरिमा पनि एकदमै राम्रो कृषि मन्त्री हुनुहुन्छ, कुरा एकदम राम्रो गर्नुहुन्छ, त्यसपछि तर त्यो कुरा चाहिँ अनि प्रोग्राम आउँदाखेरिमा फेरि पुरानै आउँछ, त्यो जुन कुरा र नीति र प्रोग्राम चाहिँ ट्रान्सलेट हुन सकेको छैन, वास्तविकता यो छ। त्यस कारण कसरी त्यसलाई चाहिँ जुन भावना हो जुन चाहिँ नीति हो त्यसलाई चाहिँ कसरी प्रोग्राममा ट्रान्सलेट गर्ने, वास्तवमा त्यो मेकानिजम चाहिँ हाम्रो एकदम विक छ र कोअर्डिनेसन पनि विक छ। अब यो खास गरी अन्त्यमा म यहाँहरूलाई धन्यवाद दिँदै यो एग्रिकल्चर सिस्टमलाई चाहिँ नै रिओरिएन्ट गर्नुपर्ने जरुरी छ, त्यसै गरी अघि नै सरले भन्नुभयो जस्तो यसलाई ट्रान्सफर गर्नुपर्ने जरुरी छ, एजुकेसन सिस्टममा चेन्ज गर्नुपर्ने जरुरी छ र कुनै पनि कृषि उत्पादनलाई बजारसँग जोडेर खेतदेखि आलीदेखि ओटसम्म भन्छ नि त्यो चाहिँ फार्मदेखि फोर्टसम्म चाहिँ यसलाई एउटा प्याकेजको रूपमा काम गर्नु जरुरी छ र इन्टरेक्सन हुनु जरुरी छ र इन्टिग्रेटेड र होलिस्टिक एप्रोचमा एग्रिकल्चर डेभलपमेन्टलाई र अघि सरले भने जस्तो रिसर्च एक्सटेन्सन र एजुकेसन सिस्टमलाई चाहिँ एकअर्काका परिपूरक रूपमा, जस्तो विदेशमा के छ भने जस्तो हामी गभर्मेन्टमा काम गर्छौँ हामी युनिभर्सिटीमा गएर पनि जान पाउने व्यवस्था छ, युनिभर्सिटीको मान्छेहरू फेरि गभर्मेन्टमा आउने त्यो किसिमको एक्सचेन्ज सिस्टम छ होइन, त्यो हुँदाखेरिमा एकअर्काको एउटा अनुभव र एकअर्काको ज्ञानहरू एक आपसमा प्र्याक्टिकल रूपमा बाँड्न सकिन्छ भने। हवस् त आजको लागि कार्यक्रम हाम्रो कृषि हाम्रो भविष्य यति नै, कार्यक्रमबाट रमेश हत्वाली बिदा हुन्छु, रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला, नमस्कार।